हिमालयमा लुकेको धन। भाग 7 सूर्योदयको राज्य अरुणाचल। खण्ड 3 नेपाली भाषा बोलिने सहरहरू। अध्याय 24 लोअर सुबानसिरी जिल्ला। NH 13 सेप्पा सहरदेखि लोअर सुबानसिरी जिल्लाको मुख्यालय रहेको सहर 0 तिर लाग्छ। जिरो सहरलाई छोडेर यो अप्पर सुबानसिरी जिल्लाको मुख्यालय दापोरिजो पुगेपछि सुबानसिरी नदीको किनारै किनार तिर्सिन्छ। सन् 2011 को जनगणना अनुसार लोअर सुबानसिरी जिल्लामा 83,030 मानिसहरू बस्छन्। यस जिल्लामा 2006 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस जिल्लामा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यहाँ सबैभन्दा धेरैले बोल्ने निस्सी भाषाका 72,200 मानिसहरूमध्ये 38,111 ले निस्सी डाफ्ला र 33,858 ले अपातानी बोल्छन्। जिरो सहर। जिरो अरुणाचल प्रदेशको लोअर सुबानसिरी जिल्लाको मुख्यालय हो। पूर्वोत्तर भारतका धेरैजसो जनजातिहरू भस्मे खेती गर्ने भएकोले एकै ठाउँमा बसोबास गर्दैनन्। यी जनजातिभन्दा यस सहरमा बस्ने अपातानी जातिहरू फरक किसिमको खेती गर्छन्। तिनीहरू स्थायी खेती गरेर एकै ठाउँमा बसोबास गर्छन्। त्यसैले जिरो सहर अरुणाचल प्रदेशको सबैभन्दा पुरानो सहरहरूमध्ये एक हो। हावापानी। जिरो उपत्यका समुद्री सतहदेखि 1688 देखि 2438 मिटरसम्मको उचाइमा रहेकोले यहाँ धेरैजसो जाडो हुन्छ। जाडोमा यहाँको तापक्रम लगभग 5 डिग्री सेन्टिग्रेडसम्म झर्छ भने गर्मीमा चाहिँ 32 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। भाषा। सन् 2011 को जनगणना अनुसार जिरो सहरमा 12,806 मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये यहाँ दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषा बोल्ने 746 मानिसहरू बस्छन्। यो जिरो सहरको जनसङ्ख्याको 5.82% हो। यहाँ सबैभन्दा धेरैले अपातानी भाषा बोल्छन्। यहाँ अपातानी भाषाका 10,867 मानिसहरू बस्छन्। यो यस सहरको जनसङ्ख्याको 63% हो। तराई मुलका भाषाहरूमध्ये यहाँ 1104 ले बङ्गाली, 752 ले आसामी, 728 ले भोजपुरी र 395 ले हिन्दी बोल्छन्। लोअर सुबानसिरी जिल्लामा नेपाली भाषाका मानिसहरू बस्ने सर्कलहरू। जिरो सदर सर्कल। लोअर सुबानसिरी जिल्लालाई प्रशासनिक र भौतिक सुविधा पुर्याउन सजिलो होस् भनेर 8वटा सर्कलहरूमा बाँडिएको छ। यस जिल्लाको सबैभन्दा धेरै जनसङ्ख्या भएको सर्कल जिरो सदर हो। सन् 2011 को जनगणना अनुसार यस सर्कलमा 22,747 मानिसहरू बस्छन्। यस सर्कलको एउटै सहर जिरो हो। जिरो सहरको चारैतिर 144 गाउँहरू छन्। यस सर्कलमा 4,835 परिवारहरू बस्छन्।
भारतीय हिमालयका भाषाहरूमध्ये 0 शब्द सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 1038 मानिसहरू बस्छन्। 0 शब्द सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा निस्सी मुलका भाषाहरू हुन्। यस सर्कलमा निस्सी मुलका भाषा बोल्ने 17,257 मानिसहरू बस्छन्। निस्सी मुलका भाषाहरूमध्ये अपातानी बोल्नेहरू यहाँ 15,723 र निस्सी डाफ्ला 1,352 छन्। 0 सहर व्यापारिक केन्द्र भएकोले यहाँ तराई मुलका भाषा बोल्ने मानिसहरू पनि धेरै बस्छन्। यहाँ हिन्दी मुलका भाषा बोल्नेहरू 1,235, बङ्गाली भाषाका 1,179 र आसामी भाषाका 854 मानिसहरू बस्छन्। अरू सर्कलहरू: ओल्ड 0 सर्कलमा 347 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। याजाली सर्कलमा 346 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। याजाली सर्कलमा याजाली सहर पनि छ। याचुली सर्कलमा 160 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। रागा सर्कलमा 43 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। डोलुमुख सर्कलमा 40 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। काम्पोरिजो सर्कलमा 19 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। पिस्ताना सर्कलमा 13 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो।